फायरसाइडमा आज हामी बहस गर्नेछौँ न्यायालयका प्रमुखमाथि उठेका प्रश्नहरूको अब कसरी हुन्छ निवारण। सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई परेको यो सङ्कट खाली प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई मात्र परेको हो वा सर्वोच्च अदालतले नै सामना गर्नुपर्ने सङ्कट हो। प्रधान न्यायाधीशमाथि राजीनामासम्मको दबाव उठिरहँदा सिङ्गो न्यायालयको शाख अब जोगाउने कसरी? के त्यो जिम्मेवारी प्रधान न्यायाधीश एक्लैको हो वा सरोकारवाला अन्य निकायको पनि? मन्त्री परिषद विस्तारमा भाग खोजेको भन्ने आरोपसँगै विवादको नयाँ श्रृङ्खलामा प्रवेश गरेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि निकास दिनका लागि चौतर्फी दबाव बढेको छ। संवैधानिक आयोगहरूमा नियुक्तिदेखि राजदूतसम्ममा लेनदेन भएका किस्साहरू पुनः सतहमा आएका छन् र यो पटक प्रधान न्यायाधीश प्रश्नहरूको कठघराबाट सजिलै उम्किने देखिँदैनन्। मिडिया र नागरिक समाज मात्र होइन, पूर्व न्यायाधीशहरूले संस्थागत रूपमै राणालाई निकास दिन आह्वान गरेका छन्। अरू त अरू, अदालतभित्र सहकर्मी न्यायाधीशहरूले भद्र अवज्ञा सुरु गरेका छन्। न्यायालयको गरिमा जोगाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बार एसोसिएसनले भने न्यायालय सुधारको माग भन्दै घुमाउरो शैलीमा राणामाथि दबाव थप्ने प्रयत्न गरेको छ। तर के न्यायालयको स्वतन्त्रता र गरिमा खाली प्रधान न्यायाधीशको काँधमा मात्रै हो? आफ्ना राजनैतिक अभिष्टहरूलाई पूरा गर्नका खातिर न्यायालयलाई प्रयोग गर्ने चाहना राख्ने र विवादित मन्त्री भागभण्डा जस्ता लेनदेनका घटनामा सरिक हुने राजनैतिक नेतृत्व वा शक्तिहरू पनि यसमा दोषी हुन्। न्यायालय सुधारको माग गर्न गएका बार पदाधिकारीहरूलाई प्रधान न्यायाधीशसँग के अपेक्षा हो? बार र कानुन व्यवसायीहरू न्यायालयभित्र मौलाएको भनिएको बेथितिको अंशियार कति हुन् कति होइनन्? कार्यपालिका र व्यवस्थापिका जस्तै अब न्यायपालिका पनि अस्थिरताको डरलाग्दो भुमरीमा फसेको त होइन? आज न्यायपालिका प्रमुखमाथि उठेका शङ्काहरूको हल कसरी हुन्छ? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ। Nepal Telecom presents Fireside. नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ न्याय क्षेत्रमा वरिष्ठ अधिवक्ताका रूपमा सक्रिय छन्। चण्डेश्वर श्रेष्ठजी, स्वागत छ यहाँलाई फायरसाइडमा। नमस्कार, धन्यवाद। भ्याइ नभ्याइ छ तपाईँलाई आजकल? त्यस किसिमको छैन, मुद्दा मामिला हुँदैन। बारमा बसियो, दिनभरि बसियो, छलफल गरियो। अहिले न्यायपालिका सुधारकै विषयमा अहिलेलाई लागि परेका छौँ। न्यायपालिकाको सुधारकै विषयमा आज हामी छलफल गर्दैछौँ तपाईँसँग। मेरा प्रश्नहरू पनि त्यसैमा केन्द्रित रहनेछन्। म अलिकति पुरानो कुराबाट कोट्याउँछु। तपाईँ नेपाल बार एसोसिएसनको अध्यक्ष हुँदै गर्दाखेरि, त्यो निर्वाचन लड्दै गर्दाखेरि तपाईँले सार्वजनिक रूपमा भन्नुभएको एउटा वाक्यबाट उठान गर्छु। तपाईँले भन्नुभएको थियो त्यति बेला, तपाईँ भन्नुहुन्थ्यो स्वतन्त्र, सक्षम, निष्पक्ष, जवाफदेही र भ्रष्टाचार मुक्त न्यायपालिका हाम्रो प्रतिबद्धता हो भनेर तपाईँले बारम्बार भन्नुभयो। तपाईँ अध्यक्ष निर्वाचित हुनुभएको करिब 2 वर्ष चाहन्छन्, 2.5 वर्ष बढी भइसक्यो, 2.5 वर्ष नागिसक्यो। तर आज तपाईँहरूले न्यायालयलाई कस्तो बनाउनु भयो है? यो न्यायालयको लय त केही मिलेको देखिन्न। न्यायपालिकाको समस्या अहिले मात्र होइन, यो धेरै अगाडिदेखि नै हुँदै आएको हो। टाइममै समस्या हुन्छ। 64 सालमा न्यायपालिकाभित्र बिचौलियाको बिगबिगी भएपछि 2064 सालमा सर्वोच्च अदालत बार एसोसिएसनको इनिसिएसनमा हामीले अध्ययन गर्नु पर्यो र हामीले रिपोर्ट दियौँ। यो चिजहरू समस्या है छ न्यायपालिकामा, यो ठाउँमा सुधार गर्नुपर्छ भने दियौँ, सुधार भएन। त्यसपछि सर्वोच्च अदालत स्वयंले आन्तरिक रूपमा 2066 सालमा न्यायाधीशकै अध्यक्षतामा कमिटी फर्मेसन भयो, रिपोर्ट दिए। त्यो रिपोर्ट हामीले देख्न पाएनौँ, गुपचुपमै रहे। 2072 सालमा फेरि अर्को कमिटी गठन भयो। त्यो कमिटीले पनि रिपोर्ट दिएका थिए। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठले यो लागू गर्ने भने चाहिँ तोक पनि लगाउनु भएको रहेछ, नथिङ। यो अवस्था त्यस कारण अहिलेको स्थिति मात्रै होइन, पहिलादेखि नै यो समस्याहरू हुँदै आएका थिए। एक्ज्याक्टली। जब त्यो समस्या आइपर्छ नेपाल बारले
त्यो सुधारको लागि पहल गर्ने काम गरिरहेको इतिहास छ। यो 2.5 वर्षमा तपाईँको पहल, तपाईँहरूले गर्नुभएको प्रयत्न यदि गर्नुभएको हो भने त्यसले पनि खासै काम गरेन छ भनेर मैले तपाईँलाई सोधेको। तपाईँले जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो, नेपाल बार एसोसिएसन भनेको पेसागत सङ्गठन मात्रै होइन, न्यायालयभित्रका बेथिति, त्यहाँभित्रका अनियमितताहरू, त्यहाँभित्रका खराब कुराहरूलाई निमिट्यान्न पर्नका लागि एक हिसाबले वाचडगको काम गर्ने, एक हिसाबले दबाब दिने काम गर्ने, खबरदारी गर्ने, त्यो भूमिकाको नेतृत्व तहमा तपाईँ हुनुहुन्थ्यो र पनि यो 2.5 वर्षमा केही लछारपाटो तपाईँहरूले लाउन सक्नु भएन। यो 2076 साल वैशाख 6 गते पदभार ग्रहण गऱ्यौँ। त्यही मितिमै त्यो जुन हाम्रो निर्वाचनकै बिचमा न्यायाधीश नियुक्तिको विवाद उठे, हाम्रो चुनाव भइरहेको छ, त्यो चुनावको बेलामा नियुक्ति नहोस् भन्ने कुरा भन्दै नियुक्ति गरे र त्यो विषयमा हाम्रो पहिलो बैठकको एजेन्डा कसरी आफ्नो 3 वर्षको कार्यकालमा विकास गर्ने भन्ने सोच्नुभन्दा यो न्यायाधीश नियुक्तिको सवालमा हामीले उठाउनु पर्ने स्थिति आयो। त्यो दिनदेखि आन्दोलनकै रूपमा हामीले ध्यानाकर्षण पटक पटक दिने, चाहे त्यो न्याय परिषदबाट न्यायाधीश नियुक्ति गर्ने कुरा होस्, चाहे बिचौलियाको बिक्रीको कुरा होस्, चाहे व्यवस्थापनका पेशी व्यवस्थापनका कुराहरू होस्, त्यो हरेक कुराहरू हामीले 2076 साल वैशाख 6 गतेदेखि 2077 साल श्रावण 25 गतेसम्म पटक पटक हामीले सुझावहरू दिँदै आयौँ। हुन्छ गर्छु तर व्यवहारमा नहुने र त्यो अवस्था भइसके पछाडि बारका सदस्य साथीहरू जो सिनियर साथीहरू थिए उहाँहरूले यो त हुँदै भएन भनेर उहाँले न्याय शुद्धिकरण अभियान, न्यायपालिका शुद्धिकरण अभियान पनि चलाउनु भयो र उहाँहरूले नेपाल बारलाई दिनुभयो। हामीले जे हिजो सुझाव दिइरहेका थियौँ त्यो चिजलाई नै त्यही नै हो, त्यसमा अलि परिमार्जन गरी उहाँले पनि दिनुभयो। त्यो समेतलाई परिमार्जन गरी हामीले श्रावणको 25 गते लिखित रूपमा जो दियौँ, त्यो दिएको आधारमा जो श्रावणमै जो कमिटी गठन भएका छन्, सुधारको कुरा जुन अहिले तपाईँले अहिलेको अवस्था जो देख्नु भएको छ त्यो एकदमै प्रष्ट रूपमा देखिने काम हाम्रो नेपाल बार एसोसिएसनको प्रयासबाट श्रावण 25 गतेसम्मको जुन प्रयासबाट कमिटी फर्मेसन भयो, माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा तपाईँहरूको पनि सहभागिता, हामी नेपाल बार, सर्वोच्च बार, न्याय परिषदको सदस्य, महान्यायाधिवक्ता कार्यालयको प्रतिनिधि, सर्वोच्च अदालतको चाहिँ प्रशासक समेत भएर चाहिँ हामी सर्वोच्च अदालतकै न्यायाधीश 2 जना हरिकृष्ण कार्की र प्रकाश मानसिंह राउत हामीहरू चाहिँ भएर चाहिँ 1 वर्षभन्दा बढी समय लगाएर देशभरिको सुझावहरू सङ्कलन गरेर प्रतिवेदन दिएका छौँ। यो प्रतिवेदनले भित्रको समस्याहरू छाङछाङती देखिने काम भयो। हिजो लुकाइन्थ्यो, अहिले बार पनि त्यसमा संलग्न भएको हुनाले त्यो एक्सपोज हुने काम भयो। अहिले सार्वजनिक भयो, ट्रान्सप्यारेन्ट भयो, प्रब्लम ट्रान्सप्यारेन्ट भयो। तर हाउ टु सल्भ भन्ने किसिम त्यसमा दिएका प्रतिवेदनका कुराहरू इम्प्लिमेन्टेसन जाने कुराको हकमा श्रावण 14 गते हामीले दिएको, आज कार्तिकको आज 8 गते हुँदाखेरि पनि इम्प्लिमेन्टेसन नहुँदाखेरि अहिलेको छरपष्ट अवस्थामा पुगे। मलाई एउटा कुरा बताइदिनुहोस्, अब यसरी तपाईँहरू आफै पनि संलग्न भएर समिति बनेर अध्ययन गरेर प्रतिवेदन तयार पारेर त्यसअनुसार सुझावहरू कार्यान्वयनका लागि सिफारिस गर्दाखेरि पनि कार्यान्वयन नभइरहेको कुरा तपाईँहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, तर तपाईँहरूले बोलेको कुरा कार्यान्वयनमा चाहिँ किन जाँदैन? तपाईँहरूको दबाब पनि त, तपाईँहरूको खबरदारी पनि त कमजोर भएर नै त होला, वा तपाईँहरूमाथि लाग्ने अर्को आक्षेप भनेको तपाईँहरू पनि त्यो व्यथितिको कतै न कतै अंशियार हुनुहुन्छ, तपाईँहरू पनि भागीदार हुनुहुन्छ, त्यसकारण पनि तपाईँहरूको दबाब त्यति साह्रो तपाईँहरूले भित्रबाट चाहनुहुन्न भन्ने आरोप आक्षेप यदि तपाईँलाई कसैले लगायो भने तपाईँको जवाफ के हुन्छ? व्यथिति ल्याउने काममा न्यायाधीशहरू, अदालतका कर्मचारीहरू लगायतका स्टेक होल्डरका विभिन्न सेक्टरमा रहेका मानिसहरू केही न केही रूपमा सहभागी हुन्छन् नै, भइरहेका छन्, केही न केही रूपमा व्यथितिमा संलग्न भएका हुन्छन् नै। जहाँसम्म तपाईँले हामीमाथि अझ वास्तवमा भने हामी केन्द्रीय नेतृत्वमाथि जुन तपाईँले आरोपको कुरा गर्नुभयो त्यस किसिमको गर्वका साथ भन्न सक्छु, यो 2.5 वर्षको दौरानमा कहीँ कतै बरु हामीलाई तपाईँको मान्छे कोही राख्नुपर्छ भन्दाखेरि पनि
यो कदापि हुँदैन। सिस्टम बसाल्नुपर्छ, सिस्टमको आधारमा अगाडि बढ्नुपर्छ। हिजोको दिनमा नातावाद, कृपावाद र भागभन्डाको आधारमा जुन चलेको छ त्यसलाई रोक्नु पर्दछ। बिचौलिया संस्थागत हुँदै गइरहेको स्थिति छ, त्यो चिजलाई रोक्नु पर्दछ भन्ने आवाज उठाउँदै आएका छौँ। यो चिजलाई समाधान गर्ने मूल नेतृत्व भनेको न्याय प्रशासनको मुख्य जिम्मेवारी भनेको प्रधान न्यायाधीश हो। प्रधान न्यायाधीशले चाहनुभयो भने, न्याय नेतृत्वले चाहनुभयो भने 80% यो समस्याहरू समाधान हुन्छ भन्ने सुझावहरूको निचोड छ। किन चाहनुहुन्न त प्रधान न्यायाधीशले? अब प्रधान न्यायाधीशमाथि त अरू थुप्रै आरोपहरू लागेका छन्, अरू थुप्रै आक्षेपहरू छन्। प्रधान न्यायाधीशको चाहना नहुनुको कारण के हो? उहाँ एक्लैले मात्रै नचाहेर नहुने हो र? त्यो विषयमा उहाँले चाहिँ निरन्तर त्यसको लागि जो पहल गर्नुपर्ने हो, उहाँहरूको जुन मेकानिजम हो, त्यो मेकानिजमले जे गर्नुपर्ने हो त्यो गर्न नसक्दाखेरिको अवस्थामा समस्याहरू आइरहेको देखिन्छ। अलिकति आजको कन्टेक्स्टमा पनि यो कुरालाई जोडेर सोध्ने हो भने तपाईहरू हिजो अर्थात् आइतबारको दिन प्रधान न्यायाधीशसँग छलफलमा बस्नुभयो, बैठकमा बस्नुभयो। प्रधान न्यायाधीशले भनेका कुराहरू, प्रतिबद्धता जाहेर गरेका कुराहरूमा तपाईहरू एक हिसाबले सन्तोष मानेर अरू न्यायाधीशहरूसँग पनि बसेर अलिकति प्रतिबद्धता आयो भने हामी मान्छौँ भनेर हिजोसम्म तपाईहरूले मान्नुभयो। तर आज फेरि तपाईँहरूको निर्णय त फरक देखियो। अब मार्ग प्रशस्त गर्नुपर्छ उहाँले भन्ने लाइनमा आउनुभयो। यो हिजोको आजको ट्विस्ट एन्ड टर्न के हो? यो हेर्नुहोस्, हिजोसम्म होइन, हिजोका दिनसम्म हामीले 76 साल वैशाख 6 गतेदेखि हिजोसम्ममा जे हामीले प्रयासहरू गर्दै आएका थियौँ र त्यो प्रयासको फलस्वरूप के त भन्दाखेरि उहाँले दुईवटा कुराहरू चाहिँ गर्नुभएको थियो। एउटा पारदर्शी र थ्रेसहोल्डको लागि जब विश्वास हुँदैन, जब पारदर्शी हुँदैन, त्यो बेलामा न्यायिक नेतृत्वप्रति क्वेसन उठ्छ। त्यो क्वेसन उठेको हुनाले तपाईँले यो अटोमेटेड जस्टिस सिस्टममा जानको लागि अगाडि बढ्नुहोस्। हिजोको दिनमा जे रिपोर्ट अनिल सिन्हाको रिपोर्ट आइसकेको थियो त्यो इम्प्लिमेन्टेसनतर्फ लाग्नु पर्यो भन्ने भइसकेपछि कमिटी पनि फर्मेसन भयो। अटोमेटेड जस्टिस सिस्टम त भयो, त्यसको लागि टेक्निकल पार्टमा गर्नुपर्ने चिजहरू चाहिँ त्यो चिज हटाउनुको लागि त्यो चिज त डेभलप हुन टाइम लाग्छ। त्यस कारण तत्कालको लागि चाहिँ अहिलेको जुन विकृतिहरू छ, विकृति रोक्ने अर्को एउटा उपाय छ। त्यो के हो भन्दाखेरि राफल प्रणालीमा जाने। गोला प्रथा त्यो गोला भन्नाले पहिलाको पुरानो सिस्टम अनुसारको होइन। हाम्रो नेपालमा गोला प्रथा पहिला पनि सिस्टम थियो, 61 सालभन्दा अगाडि थियो। त्यस कारणले गर्दाखेरि त्यो राफल प्रणालीमा जाँदाखेरि त्यहाँ चाहिँ आफूले चाहे अनुसारको न्यायाधीशको इजलासमा राख्ने, आफूले चाहे अनुसारको मुद्दालाई माथि लिएर आउने, आफूले चाहे अनुसारको मुद्दा मात्र हियरिङ हुन सक्ने, अरू पुराना मुद्दाहरू जनता जनार्दनका मुद्दाहरू पछाडि पर्दै जाने, 63-64 सालदेखिको मुद्दाहरू झन्झन पेन्डिङ हुँदै जाने, जुन समस्या आइराखेको छ त्यो समाधानको प्रारम्भिक उपाय भनेको गोला प्रथा राफल प्रणाली हो भन्ने कुरा हामीले राख्दाखेरि उहाँले म सुधार गर्छु भन्ने कुरा त्यो कमिटी गठन भन्दा 25 गते हामीले जो रिपोर्ट दियौँ त्यही बेला पनि कमिटमेन्ट गर्नुभएको थियो। त्यस्तो बारम्बार सहमति भएको छ। त्यो सहमति पनि पछि गएर चाहिँ के भयो भन्दाखेरि उहाँले त्योबाट ब्याक भएर उहाँले के गर्नुभयो भन्दाखेरि यो प्रतिवेदन लागू हुन सक्दैन, यो गोला प्रथा अटोमेटेड जस्टिसमा जान सकिँदैन भन्ने जो अभिव्यक्ति दिनुभयो, रिग्रेसिभमा जानुभयो। त्यसले गर्दाखेरि हिजोको बिन्दुमा, चरम बिन्दुमा हामी पुर्यायौँ। तैपनि एउटा कुरा बताइदिनुहोस्, हिजोको बैठकमा ठ्याक्कै भएको चाहिँ के हो? विभिन्न खालका कुराहरू आएका छन्। तपाईँहरूले दुईटा माग लिएर जानुभयो। होइन, एउटा यो गोला प्रथा प्रणाली प्रयोग गर्नु पर्यो पेशी निर्धारण गर्नका लागि भनेर माग गर्नुभयो। अर्को वरिष्ठ अधिवक्ताको उपाधिका लागि तपाईँहरूको एक खालको लबिङ थियो। यो दुईटा माग लिएर जानुभएको होइन? के माग हो तपाईँहरूको? हाम्रो मूल माग के त भन्दाखेरि मूल माग भन्दा पनि न्यायपालिकामा सुधारको लागि जो हरिकृष्ण कार्कीले दिएको प्रतिवेदन छ त्यसमा हेर्नुहोस्, सर्वोच्च अदालतका न्यायाधीशहरूको सम्बन्धमा उजुरी गर्नु पर्यो भने त्यसको छानबिन गर्ने संयन्त्र छैन। संयन्त्र हुनुपर्दछ। बिचौलियाहरू व्यापक छ। भाइ भतिजा, कोही न्यायाधीश, कोही किसिमबाट व्यापक रूपमा भइरहेको छ। त्यो बिचौलिया रोक्नको लागि, बिचौलिया रोक्ने न्यायपालिकाभित्र, न्याय परिषदभित्र संयन्त्र छैन। हामीले त्यो संयन्त्र बनाउनुपर्छ भन्ने कुरा सुझावमा दिएका छौँ।
हिजो पनि तपाईँहरूले उठाउनु भयो यो विषय? एकदमै उठाएका छौँ, अनि एकदमै उठाएका छौँ। अरू विषय? अनि अर्को चाहिँ के हो भन्दाखेरि सम्पत्ति विवरण चाहिँ वकिलले चाहिँ म अध्यक्ष नेपाल बारको अध्यक्ष चुनावमा उठ्दाखेरि सार्वजनिक गरेका थियौँ र त्यसपछि 1 वर्ष पछाडि फेरि सार्वजनिक गरेको छु। मैले अध्यावधिक रूपमा दिइरहेको छु, अहिले बेला भइसकेको छ, म फेरि दिँदैछु। म नेपाल बारको जसले राज्यको 1 पैसा खाँदैन, तलब खाँदिनँ, मैले चाहिँ दिइराखेको छु भने म पनि न्यायाधीशहरूले पनि सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्यो, बुझाउनु पर्यो भन्ने तपाईको उनीहरूको सम्पत्ति विवरण सार्वजनिक नगर्ने किन? उनीहरू रातारात चाहिँ जाहिर छोड्न साथै घरहरू उम्रिने। ओके, यो अर्को विषय। अर्को विषय के उठाउनु अघि अरू सुधारका कुराहरू हामीले कार्यतालिका नै बनाएर दिएका थियौँ। भाद्र महिनादेखि मुद्दा मामिला न्यायाधीश, वकिल के कानुन व्यवसायीहरू र न्यायपालिका मिलेर भाद्रदेखि नै इम्प्लिमेन्टेसनमा जाँदाखेरि सेवाग्राहीहरूलाई चाहिँ सेवा दिन सक्छौँ, इन टाइममा दिन सक्छौँ भन्ने विषयहरू पनि हामीले उठाएका थियौँ। भाद्र महिनाबाट आज त कार्तिक 8 गते भइसक्यो, इम्प्लिमेन्ट भइराखेको छैन। यो चिजहरू चाहिँ मुद्दा मामिला त्यहाँ पेन्डिङ भइराखेका छन्। त्यो पेन्डिङ हुनको भइराखेका मुद्दाहरूलाई हटाउनको लागि के उपाय हुनसक्छ, यी कुराहरू सुझाव, थुप्रै सुझावहरू हामी बार काउन्सिलले गर्नुपर्छ। हिजोकै विषयमा कुरा गरिरहेको छु। हिजो के तपाईँहरूलाई वरिष्ठ अधिवक्ताको ललिपप दिएर फर्काइएको हो या होइन? होइन, म राख्दैछु। त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण विषयहरू भएकोमा यो हरिकृष्ण कार्कीको प्रतिवेदन इम्प्लिमेन्टेसन गर्दै जान्छु। त्यसमध्ये अहिले प्रारम्भिक रूपमा गर्नै पर्ने काम चाहिँ गोला प्रथा राफल प्रणाली सर्वोच्च अदालतमा लगायत जिल्लाहरूमा उच्च अदालतमा लागू गर्ने विषयको लागि उहाँले के भन्नुभयो भन्दाखेरि भोलिदेखि नै लागू गर्छु मको रूपमा भन्ने कुरा गर्नुभयो। त्यो त पोजिटिभ पार्ट भयो, त्यो ठिक छ। त उहाँको विश्वास के भएन भन्दाखेरि उहाँले भन्ने एउटा, तर पछि चाहिँ ब्याक हुने भयो। त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतका न्यायाधीशहरू सबैसँग बसेर चाहिँ यो प्रतिवेदन कार्यान्वयनको लागि चाहिँ हामी छलफल गर्छौँ भन्ने निष्कर्षमा मूलतः त्यो पुग्यो हो। त्यसभित्रको त्यो विषयहरू मध्येमा एउटा विषय के थियो भन्दाखेरि वरिष्ठ अधिवक्ताको मापदण्ड 1.5 वर्ष अगाडि नै बनाएको। त्यो मापदण्ड अनुसार उपाधि दिनु पर्यो भन्ने पनि तपाईहरुको माग। भन्दाखेरि भाद्रको 15 गते भित्र, हरेक साल भाद्रको 15 गते भित्र कारबाही प्रक्रिया सुरु गरेर वरिष्ठ अधिवक्ता दिनुपर्ने भन्ने छ। त्यो अहिलेसम्म दिइराखेको छ। कहिले के गर्दछ भने गोपाल पराजुलीको बेन्चमा बेलामा थुप्रै कानुन अदालत नदेखेकाहरूलाई पनि दिए, जसले गर्दाखेरि हामी कानुन व्यवसायहरूको मर्यादामा आँच पुगेका छौँ। अध्यक्षज्यू, यो यसरी हो। त्यसकारण तपाईले जुन भन्नुभएको वरिष्ठ अधिवक्ताको उपाधिको कुरा, मापदण्ड कार्यान्वयनको कुरा, यो सबै विषयहरू आफ्नो ठाउँमा छ। समितिहरूले दिएका सुझावहरू, प्रतिवेदनहरूको कार्यान्वयनको विषय एकातिर छँदैछ। तर आजको विषय त्यति मात्रै हो वा अरू कुनै पनि छ जुन तपाईहरूले छुटाउनु भयो? होइन, हिजो उठाएको त्यति मात्र होइन। न्यायाधीशमा भाग बन्दा हुँदा संवैधानिक नियुक्तिमा भाग बन्दा, संवैधानिक नियुक्तिमा भाग बन्दा भएको प्रधान न्यायाधीश समेत संलग्न भएको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको 10औं महिनासम्म प्रारम्भिक हियरिङ नभएको विषय त्यो छिटो हुनुपर्ने भन्ने विषय र त्यो विषयको लागि लिएर भाद्र 28 गते उच्चस्तरीय वरिष्ठ न्यायाधीशहरू भएको चाहिँ जुन 4 जना प्रधान न्यायाधीश लगायत 4 जना न्यायाधीश र नेपाल बार सर्वोच्च बारको अध्यक्षहरू, पूर्व अध्यक्षहरू, महान्यायाधिवक्ता समेत भएको कमिटीमा जो अन्डरस्ट्यान्डिङ भएको थियो गोला प्रथा असोज मसान्तभित्र लागू गर्ने र त्यो जुन डाक्टर गणेश रेग्मीको मुद्दा हरिफ फुयालले जो आदेश गरेको छ त्यसको चाँडो सेटल गर्नको लागि संवैधानिक इस्यु भएको हुनाले, संवैधानिक व्याख्या सम्बन्धी प्रश्न भएको हुनाले संवैधानिक इजलासबाटै टुङ्गो लगाउने भन्ने जो इस्यु थियो त्यो दुईटै चिज उहाँहरूले बिट्रे गर्नुभयो। त्यही त हिजोसम्म प्रधान न्यायाधीशको अभिव्यक्तिबाट तपाईहरु सकारात्मक हुनुहुन्थ्यो। होइन न, सकारात्मक के भयो? म भन्दैछु त्यो कारणले गर्दाखेरि त्यो चिजमा जो अहिले समस्या भइरहेको छ त्यो समाधानको उपाय सम्पूर्ण न्यायाधीश भएर बस्दाखेरिको अवस्थामा निष्कर्षमा निस्कन सक्छ भन्ने चाहिँ उहाँले हामीले राख्यौँ। लौ त त्यसो भए बस्छु भनेर भन्नुभयो, तर उहाँले आफ्नै सहकर्मी न्यायाधीशहरूलाई पनि विश्वासमा लिन सक्नु भएको रहन्छ भन्ने कुरा हिजो बेलुका हामी मिटिङ बस्देको अवस्थामा अर्को स्थिति आयो। आजको बैठक चाहिँ बहिष्कार भयो। तपाईले देखिहाल्नु, आज हेर्नु त्यतिको मुद्दाहरू हेर्नु पाएन। अब यो कुराले चाहिँ के मेसेज दिन्छ? तपाईहरु सहितको बैठक बोलाइएको थियो, फुलकोट पूर्ण बैठक बस्ने भनेर सहकर्मी न्यायाधीशहरूले त्यो बैठक बहिष्कार गरेको जस्तो देखियो, भद्र अवज्ञा जस्तो देखियो, अलग्गै बैठक बसेको देखियो। प्रधान न्यायाधीशले बोलाएको बैठक अस्वीकार गर्नु, बहिष्कार गर्नु, यो कुराले के मेसेज दिन्छ?
यो यस किसिमको सिस्टमले वास्तवमा न्यायपालिकालाई राम्रो हुँदैन। यो निरन्तर दोहोरिरहनु उपयुक्त हुँदैन। चोलेन्द्र शमशेर स्वयंले पनि त्यस किसिमको हिजोको दिनहरूमा गर्नुभएको थियो। त्यो चिज गर्नु उपयुक्त होइन। तर के त भन्दाखेरि अवस्थामा लिडरसिपले आफूले लिड गर्नुपर्ने कुरा, आफूले बोलेको कुरा कहाँनिर रह्यो भन्दाखेरि 4 जना न्यायाधीशहरू समेत भएर बसेको बैठकमा जे सहमति भएको थियो त्यो इम्प्लिमेन्टेसन नभएको अवस्थामा, इम्प्लिमेन्टेसन नगरेको अवस्थामा उहाँसँग बसेको कुराहरू भोलि इम्प्लिमेन्टेसन हुन्छ भन्ने विश्वास गर्न सकिने अवस्था नआएको देखियो। न्यायाधीशहरूलाई पनि सायद त्यो अनुसारको फिलिङ हुनु पुग्यो। अब आज पेशी तोकिएकै अवस्थामा पनि न्यायाधीशहरू इजलासमा नबसेको, अलग्गै बैठक बसेको देखियो। यो हिसाबले प्रधान न्यायाधीशको नेतृत्वमा न्यायालय सर्वोच्च अदालत चल्न सक्छ? अहिले हाम्रो निष्कर्ष आज त्यही नै हो कि प्रधान न्यायाधीशज्यूले न्यायपालिकाको न्याय प्रशासनको नेतृत्व दिन सक्ने कुरामा उहाँ असफल हुनुभयो भन्ने कुरा हामीलाई लाग्यो। अब के गर्नुपर्छ? अब त्यसले गर्दाखेरि उहाँले के गर्नु पर्यो? न्यायपालिकामा एकजना प्रधान न्यायाधीश भनेको संस्था हो। त्यो संस्थालाई कमजोर बनाउने काम कसैबाट हुन्छ? आफ्नो क्षमताको आधारले, अरू कुनै कारणले हुन्छ भने त्यो चिजलाई बचाउनुको लागि, जोगाउनुको लागि सबैको कर्तव्य हो। त्यहाँ व्यक्तिको प्रधान हुन सक्दैन, संस्था प्रधान हुन्छ। त्यसकारण त्यो संस्था बचाउनुको लागि उहाँले निकास दिनुपर्दछ कि उहाँ आफूले समाधान गर्न सक्नु पर्दछ कि उहाँले निकास दिनुपर्दछ। डेडलक गर्नु हुँदैन। उहाँको नेतृत्वमा न्यायालय अगाडि बढ्न सक्दैन भनेर यो तपाईँको व्यक्तिगत धारणा मात्रै हो कि नेपाल बार एसोसिएसनको संस्थागत धारणा हो? नेपाल बार आज दिनभरि बस्यौँ, यसको लागि व्यापक छलफल गऱ्यौँ। यो छलफल गर्दाखेरिको अवस्थामा अब हामीले हिजोका दिनसम्म समाधान सुधार हुन सक्छौँ कि गर्न सक्छौँ कि भन्ने हिसाबमा जो लागेका थियौँ त्यसको समाधानको ठाउँ, प्रारम्भिक ठाउँ भनेको सम्पूर्ण न्यायाधीशहरूसँग बसेर अगाडि बढ्ने हो। सम्पूर्ण न्यायाधीशसँग बस्नै नसक्ने डेडलक भयो, सुरु भयो। त्यस अवस्थामा अब त अगाडि बढ्न सक्ने भएन। प्रतिवेदन कार्यान्वयन पनि नहुने भयो, उहाँ आफैले नगर्ने भनिसक्नु भएको छ। यस्तो स्थितिमा यो डेडलक चाहिँ प्रतिवेदन आफैले बनाएको कमिटीको रिपोर्टलाई सार्वजनिक आफैले गरिसकेपछि म इम्प्लिमेन्टेसन गर्छु भने चाहिँ सार्वजनिक गरिसक्नु भइसके पछाडि त्यहाँबाट ब्याक भएको अवस्थामा उहाँले त फेरि गर्नुहुन्छ भन्ने कुरा त अब भएन। यो उहाँ मात्र होइन, तपाईँले निकासको कुरा गर्नुभयो नि, त्यो कुरालाई अलिकति प्रश्न पारिदिनुहुन्छ? निकास भनेर त सबैले भन्छन्, यो निकास भनेको चाहिँ पूर्व न्यायाधीशहरूको समाजले भने जस्तै राजीनामा प्रकारको निकास हो वा बिदा बस्ने खालको निकास हो वा के खालको निकास हो? यसलाई प्रश्न पार्दैनुहुन्छ? विभिन्न खालको हुन्छ। हेर्नुहोस्, त्यो विभिन्न खालको हुन्छ। एउटा निकास के हुन सक्छ? उहाँले अझ पनि सक्नुहुन्छ भने सम्पूर्ण न्यायाधीशहरूको विश्वास लिएर, सम्पूर्ण न्याय प्रशासनका कर्मचारीको विश्वास लिएर उहाँले हिजोका दिनमा भएका गल्ती, कमजोरीहरू सच्याउने, करप्सनका कुराहरू हटाउने चिजमा उहाँले पहल गर्न सक्नुपर्छ। म यो गर्छु अब भन्ने कुरा मलाई लाग्छ। अब यो पोइन्टमा दोस्रोमा जानुभन्दा अगाडि तपाईँलाई सोधिहालौँ। तपाईँ वरिष्ठ अधिवक्ता त हुनुहुन्छ नै, तर तपाईँको अलिकति राजनैतिक पृष्ठभूमि पनि छ। तपाईँ जुन विचारधारा, जुन पार्टी निकट भनेर मानिसहरूले मान्छन्, त्यो पार्टीले तपाईँहरूलाई कतै न कतै हालका प्रधान न्यायाधीशसँग समन्वय गरेर अगाडि बढ्नको लागि सुझाव दिन्छ भनेर पनि बुझिन्छ। त्यसकारण पनि पहिलो विकल्प त्यसरी अगाडि सार्नु भएको होइन। विचारको आधारमा अहिलेको मल्टिपार्टी सिस्टममा, गणतान्त्रिक संविधान अन्तर्गतको राज्यमा हामी जो पनि कुनै न कुनै विचारसँग आबद्ध हुन सक्छौँ। तर नेपाल बार राजनीतिक सङ्गठन होइन। त्यो नेपाल बार संविधानले चिनेको न्यायपालिकाको अभिन्न अङ्गको रूपमा रहेको संस्था, त्यहाँ जुनसुकै विचारको मान्छे आए पनि उसले समग्र न्यायपालिकाको हितको लागि, समग्र न्यायपालिकाका कानुन व्यवसायीहरूको हितको लागि, सम्पूर्ण सेवाग्राहीहरूको हितको लागि अगाडि बढ्छ। त्यहाँ राजनीतिक पूर्वाग्रहको आधारमा पार्टीको निर्देशन, तर निर्वाचित हुने त फेरि त्यो केही न केही पृष्ठभूमि, केही न केही सरसहयोगबाट त हो नि। हुन्छ, पृष्ठभूमि रहेको हुन्छ। मैले भने नि, कोही पनि कानुन व्यवसायी चाहिँ कुनै न कुनै राजनीतिक विचारबाट प्रभावित भइरहेको। तपाईँ इन्कार पनि गर्नुहुन्छ, हो पनि भन्नुहुन्छ। त्यसो हुँदाहुँदै पनि के त भन्दाखेरि विचार हुनु र
त्यो विचार अनुसारको कुनै पदमा गइसके पछाडि त्यो पद अनुकूलको काम जहाँ हुँदैन नि त्यहाँ उसले बस्न पाउनुहुन्न। उसले त्यो पद अनुसारको आचरण गर्न सक्नु पर्दछ। ठिक छ, तपाईँले अघि सार्नुभएका विकल्पहरूमाथि नै प्रश्न गर्दाखेरि तपाईँ निकास दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ प्रधान न्यायाधीशले पनि भन्नुहुन्छ, अनि फेरि विकल्पका फेहरिस्त पनि अघि सार्नुहुन्छ। हामीले प्रधान न्यायाधीशको निकास भनेको प्रधान न्यायाधीशले छोड्दैमा अलग सरण सबै कुरा हुने होइन। त्यहाँ हामीले के भनेका छौँ भन्दाखेरि त्यो न्यायपालिका सुधारको लागि जे जति हामीले प्रतिवेदनमा सुझाएका छौँ नि त्यो सँगसँगै इम्प्लिमेन्टेसनमा जाने कामहरू हुनु पर्दछ। उहाँले सक्नुहुन्छ, उहाँले सक्नु पर्यो, उहाँले सक्नुहुन्न, उहाँले त्यो बाटो छोडेर अर्कोले चलाउन दिनु पर्यो। अध्यक्षज्यू, आज न्यायालयको समग्र न्यायालयभित्र भइरहेको व्यथितिको कुरा मात्रै छैन, प्रधान न्यायाधीश स्वयं जस्ता जस्ता मुद्दाहरूमा आक्षेप आरोप खेपिरहनु भएको छ ती मुद्दाहरूको बारेमा आधी घण्टाको यो संवादमा तपाईँले चुइक्क पनि बोल्नु भएको छैन। बोल्नु पर्दैन? मैले बोलेको छैन? बोल्नु भएको छैन। अहिले तपाईसँग अहिलेको संवादमा प्रधान न्यायाधीश तपाईलाई व्यक्तिगत तहमा आएका आरोपहरूका बारेमा नेपाल बार एसोसिएसनको आधिकारिक धारणा के? अब तपाईसँग अहिले भन्नु पर्दाखेरि रञ्जन राज कोइरालाको त सडकमै जनता आए, एउटा केस त्यो भयो। त्यसमा के त्यो पत्नी हत्याको विषयलाई चाहिँ 188 प्रयोग गर्न पर्ने अवस्थाको केस हो, त्यो जघन्य अपराध होइन। त्यस्तो केसमा उहाँले चाहिँ आफूले चाहिँ पुनरावलोकन भयो, अहिलेसम्म चाहिँ फ्रीली हिँडिराखेको स्थिति छ। त्यस्तै अब अरू जुन राजसँग सम्बन्धित आर्थिकसँग सम्बन्धित मुद्दाहरू पनि फैसला भयो। तपाईँहरूकै मिडियामा थुप्रै आइराखेका छन्, त्यो बारम्बार आइराखेका छन्। त्यो आइराखेको विषयमा यो होइन, यो हो भने जसले गरेको कारवाही गर्नु सक्नुपर्छ जुडिसियल एडमिनिस्ट्रेसनले, होइन भने चाहिँ यो कारणले यो विषयमा यस हो भनेर होइन भने चाहिँ आफूले दिन सक्नु पर्दछ। तब मात्रै ट्रान्सप्यारेन्ट हुन्छ, ट्रस्टवर्थी हुन्छ, जुडिसियरी कमान्ड भएर अगाडि बढ्न सक्छ। यो चिज अहिलेसम्म तपाईँले देख्नुभएको तपाईँको मिडिया मार्फत थुप्रै आइराखेका छन्, कुनै पनि केसहरूको आएका छैन भनेपछि त इम्प्लाइडली के भयो त भन्दाखेरि त्यहाँ केही न केही त हावा नचलिकन पात हलिँदैन। यो स्थिति जुन छ नि त्यो चिज भएकै कारणले गर्दाखेरि हामीले प्रतिवेदनमा न्यायाधीश स्वयं पनि बिचौलियाको काम गर्दछ है। न्यायाधीशमा पनि त्यो अवस्था त्यो अवगुणहरू छ। न्यायाधीश मात्रै होइन, हामी अधिवक्ताहरूमा पनि त्यो प्रश्न छ। त्यो प्रश्नमा म आउँछु नै। त्यति मात्र होइन अध्यक्षज्यू, तपाईँले सायद बिर्सिरहनु भएको छ कि मैले सम्झाउनु पर्ने स्थिति आएको हो वा तपाईँलाई उच्चारण गर्न अप्ठ्यारो भएको हो। शक्ति सन्तुलनमा खलल पार्ने गरेर संविधानको बर्खिलाप हुने गरेर क्रियाकलाप भयो भन्नेसम्मको आरोप लागिसकेपछि यतिन्जेल पनि तपाईँ त्यसमा मौन हुनुहुन्छ क्या? मैले चाहिँ अघि भनेको जस्तो लाग्छ। हिजोको दिनमा उहाँसँग कुरा राख्दाखेरिको मैले अघि राखेँ, एउटा सुरुमा हामीले उठाएको न्यायाधीश भागभण्डा, न्यायाधीशमा योग्यता नै न्यायाधीश भागभण्डा, मन्त्रीमा भागभण्डा, राजदूतमा भागभण्डा होइन, त्यो ठाउँमा पछि हो न्यायाधीश भागभण्डा, त्यसपछि संवैधानिक नियुक्तिमा भागभण्डा। अब हुँदा हुँदा अपग्रेड प्रमोसन हुँदै गयो, हुँदा हुँदा अहिले त के हो भने क्याबिनेटमा पनि भागभण्डा को जुन प्रश्नहरू उठिएका छन्। गजेन्द्र हमाल होइन, गजेन्द्र हमाल होइन, उहाँले राजीनामा दिनुभयो। अब अहिले हिजो हामीले त्यो उठायौँ, उहाँले भन्नुभयो होइन मेरो त पहिलाको श्रीमतीको दाजु हो, मेरो त्यस किसिमको छैन उहाँले भन्नुभयो। तर के त भन्दाखेरि अवस्थामा उहाँले त्यसो हो भने प्रधानमन्त्रीले नियुक्ति गरेको मन्त्रीले नियुक्ति गरेको मन्त्रीलाई राजीनामा दिनको लागि उहाँले चाहिँ दबाब दिन जानुपर्ने किन? उहाँ यदि फ्रीमा हुनुहुन्थ्यो भने दबाब दिन जानुभयो, हो त्यो रोक्नु पर्यो, त्यो उसलाई छोडाउनु पर्यो भन्ने कुरा भन्नुभयो भन्ने कुरा आइरहेको छ, तपाईँकै मिडियामा आइरहेको छ। तपाईँले प्रधान न्यायाधीशले मार्ग प्रशस्त गर्नुपर्छ वा निकास दिनुपर्छ भनिरहँदाखेरि न्यायालयभित्रका अरू सम्पूर्ण व्यथितिहरूको सुधारको एउटा प्रयत्नको कुरा एकातिर छ। सँगसँगै प्रधान न्यायाधीशमाथि नैतिक प्रश्न पनि उठिसकेपछि त्यो नैतिकताका आधारमा सर्वोच्च अदालत वा न्यायालयको प्रमुखका नाताले, लिडरका नाताले बसिरहन सुहाउँछ कि सुहाउँदैन? मैले आज सर्वोच्च अदालतप्रति, सम्मानित अदालतप्रति सम्मान व्यक्त गर्दै र
सम्माननीय प्रधान न्यायाधीशको त्यो ओहदा त्यो कुर्सीको सम्मान राख्दै प्रश्न सोधिरहेको छु, त्यो नैतिकताका आधारमा प्रधान न्यायाधीशको कुर्सीमा बसिरहन मिल्छ या मिल्दैन? संवैधानिक हिसाबले उहाँले गर्नुभएका संविधान कानुन प्रतिकूलका कामहरू गर्नुभएको अथवा असक्षम भएको स्थितिमा संविधानले व्यवस्था महाअभियोग लगाउने व्यवस्था छ, त्यो संसदको कुरा। तर के हो भन्दाखेरि चाहे हामी जो बसिरहेका छौँ, तपाईँले जसरी मसँग सोध्नु तपाईँ पनि इथिक्स होला, मेरो पनि इथिक्स छ। अब यो इथिक्स नागेर यदि हामी गर्न थाल्यौँ भने यो स्टेडियमको कुन अवस्थामा आउँछ? त्यसकारण त्यस्तो अवस्थामा कि मैले छोड्नुपर्छ कि तपाईँले छोड्नुपर्छ, तब मात्रै यहाँ म्यारेज हुन सक्छ। तपाईँ र मेरो कुरा गर्दैछ हैन? म त्यही त्यसकारणले गर्दाखेरि चाहे प्रधान न्यायाधीश होस् चाहे अरू कुनै पदाधिकारी होस्, जब त्यस किसिमको समस्या आइलाग्दछ र त्यसको चाहिँ प्रब्लम हल गर्न सकिने, क्लियरिफिकेसन गर्न नसक्ने स्थिति पुग्दछ र त्यसको कारणले आफूलाई मात्र अप्ठ्यारो परेको छ भने त सहन सकिएला, तर सिङ्गो संस्थालाई, सिङ्गो न्यायपालिकालाई इफेक्ट परेको छ भने त्यो समाधान गर्न आफूले सकिँदैन भने त्यस्तो अवस्थामा नैतिकताको आधारमा निकास दिनुपर्ने हुन्छ। नैतिकताको कुरा बाध्यकारी हुँदैन। नैतिकताको आधार, नैतिकता उहाँ आफैले त्यो चिज यो त मेरो संस्था हो, मेरो जिम्मेवारी छ, त्यसकारण यो संस्था बिगार्नु चाहिँ मेरो कारणले संस्था बिग्रन दिनु हुँदैन भन्ने नैतिकताको आधारमा उहाँले त्यो चिजलाई क्लियर गर्नुपर्ने हुन्छ, क्लियरिफाई गर्नुपर्ने हुन्छ। तपाईँले भर्खरै प्रयोग गरेको शब्द निकास र क्लियरिफिकेसन, यो चाहिँ कतै कतै राजीनामाको निकट शब्द हुन्। त्यो विभिन्न प्रकारको निकासहरू मध्ये एउटा निकास त्यो पनि हुन सक्छ। नेपाल बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, र पनि अझै कुरा चपाएर भन्दै हुनुहुन्छ। होइन, म अघि नै सुरुमै मैले भने नि, भोलि हामी 11 बजे सल्लाहकारहरूसँग मिटिङ, म्याच्योर बारले वाचडगको हिसाबमा बसेको नेपाल बार जस्तो जिम्मेवार संस्थाले, न्यायपालिकाको स्टेक होल्डरले कुनै कुराहरू पनि निष्कर्षमा पुग्दाखेरिको अवस्थामा तपाईँले शब्दहरू प्रयोग क्वाइन गर्दाको अवस्थामा भोलि हामी चाहिँ फेरि 11 बजे सल्लाहकारहरूसँग बैठक बस्दैछौँ। त्यहाँबाट तपाईँले भन्नुभएका शब्दका कामहरू लगायतका विभिन्न निकासका विभिन्न उपायहरू हुन सक्छ। त्यो उपायहरू कुन कुन उपाय कसरी इम्प्लिमेन्टेसनमा जाने भन्ने विषयको लागि हामी भोलि छलफल गर्दैछौँ। त्यो छलफलबाट भोलि एउटा जुन निष्कर्ष निस्कन्छ त्यसपछि म तपाईँ कहाँ आएँ भने अथवा तपाईँसँग मैले भेटेँ भने सोधौँला, तर पछाडि फर्किने बाटो पनि तपाईँले राख्नु भयो होइन त? मैले त्यो अन्तिम त अब हाम्रो सल्लाहकारहरूसँग छलफल नगरिकन मैले नि बोलेपछि भोलि सल्लाहकार किन बोलाउनु पर्यो र? ओके, अब प्रधान न्यायाधीशले निकास दिने वा मार्ग प्रशस्त गर्ने भनिरहँदाखेरि त्यो मार्ग प्रशस्त वा निकास तपाईँले जे भन्नुहोस् त्यतिले मात्रै पुग्छ? यो त समस्त यो न्यायपालिका, न्यायप्रति आस्था राख्नेहरू प्रतिको अपमानको कुरा पनि होला, न्यायालयको गरिमा, गौरव, विश्वास, आस्थाको कुरा पनि होला, सँगसँगै अघि तपाईँले भन्नुभएको शक्ति पृथकीकरणको सिद्धान्तमा पनि खलल पार्ने गरी, संविधान पनि उल्लङ्घन गर्ने गरी जे जस्ता क्रियाकलापहरू यदि भएका छन् भने त्यसको छानबिन गर्ने र छानबिनबाट यदि कोही दोषी देखिन्छ भने त्यो पात्रलाई, दोषी देखिएको पात्रलाई कारबाहीको दायरामा ल्याउने काम पनि त हुनुपर्ने होला। मैले प्रधान न्यायाधीशको विषयमा मात्रै सोधिराखेको छैन, यो प्रकरणमा जोडिएको कार्यपालिकाका प्रमुखको कुरा होला, राजनीतिक नेतृत्वको कुरा होला, तिनीहरूलाई पनि समष्टिमा प्रश्नको कठघरामा वा न्यायको कठघरामा ल्याउनु पर्ने कुरा पनि त होला। यो कसले गर्छ? एकदमै त्यो विषय के हो भन्दाखेरि न्यायपालिकाको न्याय सम्बन्धी जुन नीति, संविधानले राज्यका जुन नीति निर्देशक सिद्धान्तहरू छन्, त्यहाँ एउटा धारा छ जुन धारा मलाई लाग्दछ अहिलेसम्म प्रयोगमा आएको छैन। धारा 54मा त्यस किसिमको माथि उल्लेखित नीतिहरू, राज्य न्यायपालिकाको नीति समेतका जुन कुराहरू छ त्यो प्रगतिशील कार्यान्वयन भएको छ कि छैन त्यो हेर्ने एउटा सङ्घीय कानुन बमोजिम संसदमा एउटा कमिटी रहने भन्ने व्यवस्था छ। त्यो अहिलेसम्म मलाई मेरो अनुभवमा छैन। यदि त्यो चिजहरू इम्प्लिमेन्ट, संविधानको धारा 54 अनुसारको अङ्ग साँच्चैकै संसदले ठिक ढङ्गबाट संविधान बमोजिम चलाउने हो भने अहिले जस्तो संसदीय सुनवाई हेर्नुहोस् त, जुन प्रयोजनको लागि संसदीय सुनवाई आएका थिए व्यवहारमा त छैन, जसले गर्दा संसदीय सुनवाई नै हुनु हुँदैन भन्ने हाम्रो न्यायवृत्तमा त्यसको विरोध भइरहेको छ, त्यसको रिभ्यू हुनुपर्छ भन्ने उठिरहेको छ।
त्यस कारणले गर्दाखेरि त्यस किसिमको त्यो बेलादेखि जुन बेला हामीले उठाएका थियौँ त्यो बेलादेखि त्यस किसिमको वाच अनुगमन गर्ने कुराहरू निर्देशन दिने कुराहरू निर्देशन त होइन, न्यायपालिकाले निर्देशन दिन सक्दैन, अनुगमन गर्न सक्थ्यो संसदले, त्यो चिज नभइरहेको स्थिति छ। त्यो अनि तपाईँ जुन भन्नुभएको छ यो स्थितिमा हामीले उठाउनु गरेका छौँ न्यायाधीश नियुक्तिहरूमा जथाभावी नियुक्ति गरे, क्वालिफाइड नभएका नियुक्ति भए, जसले गर्दाखेरि न्याय सम्पादनमा अहिले विचलन आइरहेको छ। त्यही त यो विचलन भन्ने कुरा कुनै एउटा होइन, त्यसकारणले गर्दाखेरि अमुक पात्र प्रधान न्यायाधीशले निकास दिने वा मार्ग प्रशस्त गर्ने, तपाईँलाई सजिलोको लागि यी शब्दहरू प्रयोग गर्दैछु, निकास दिने एकजना प्रधान न्यायाधीशले निकास दिँदैमा तपाईँले भनेको यो न्यायिक विचलन न्याय सम्पादनमा जे खालको व्यथिति छ यो सबैमा सुधार आउँछ भनेर ग्यारेन्टी हुनसक्छ। कारण बितेका दिनमा हेर्ने हो भने प्रधान न्यायाधीशहरू माथि बारम्बार विभिन्न खालका आक्षेपहरू आरोपहरू लागेका छन्। कतिपयलाई महाभियोगको कुरा भएको छ, कतिपयको नक्कली सर्टिफिकेटको प्रसङ्ग आएको छ, कतिपयले सर्वोच्च अदालतको कुर्सीमा बस्दा बस्दै सिंहदरबारमा शक्तिशाली कुर्सीमा बसेर देश हाँक्नुपर्ने स्थिति आएको कुरा छ। बेन्च सपिङको कुरा बारम्बार आएका छन्। हरेक जसो प्रधान न्यायाधीशहरूलाई बितेका दिनमा आरोपहरू छन्। यो स्थितिमा एकजना प्रधान न्यायाधीशले निकास दिँदैमा सबै व्यथितिहरू निमिट्यान्न हुन्छ भन्न सकिन्छ। यो मात्रै होइन, अहिले तत्कालको निकास प्रारम्भ यो चाहिँ सुधारका लागि प्रारम्भ गर्नको लागि मात्रै निकास दिने हो। कुरा त के रह्यो भन्दाखेरि यो समग्र अहिलेको जुन प्रब्लम हो यो पहिला न्यायपालिकाभित्रको यसै किसिमको समस्याहरू आउँदाखेरि अवस्थामा कमिसन गठन गरेर त्यो कमिसनबाट आएका सुझावको आधारमा चेन्ज गर्ने, न्यायाधीशहरूको पनि परिवर्तन हुने इत्यादि कुराहरू पुनर्नियुक्ति गर्ने कुराहरू पनि हुने थियो हिजोको दिनमा। अहिलेको संविधानमा त्यो व्यवस्था अहिले छैन। स्वतन्त्र न्यायपालिकाको अवधारणा अन्तर्गत यहाँ कतैबाट हस्तक्षेप हुनुहुन्न भन्ने अवधारणा अन्तर्गत 72 सालको संविधानमा त्यस किसिमको आयोगहरूको परिकल्पना गरिएको छैन। तर अहिलेको अवस्थामा जुन विसङ्गति विकृतिहरू जो नरहेको स्थितिमा यसको लागि चाहिँ कमसेकम पनि एउटा काम के गर्न सकिन्छ भन्दाखेरि पुनरावलोकन त गर्न सकिन्छ। न्यायाधीशहरूको जो नियुक्ति भएका छन् के उनीहरू सक्षम छन्, योग्य छन्, के उनीहरू योग्य छन्, के उनीहरू चाहिँ एकदमै चाहिँ के अरे इन्टिग्रिटी छ कि छैन, यो सबै कुराहरू हेर्नको लागि पुनरावलोकन गर्न सकिने। यदि त्यस किसिमको राम्रो छैन जसको कारणले गर्दाखेरि यो विसङ्गति विकृति झन्झन झाङ्गिएको अवस्था छ, त्यो चिजलाई निराकरण गर्नको लागि त्यो छानबिन गर्ने इत्यादि गर्नको लागि एउटा सर्वोच्च अदालत भित्रैबाट पनि सर्वोच्च अदालतको निर्णय, सर्वोच्च अदालतको कन्सेन्टबाट, न्यायपालिकाको कन्सेन्टबाट पनि समग्र राज्य संयन्त्रले चाहिँ सोचेर यो चिजमा अहिले अति जरुरी भइसकेको छ, पुनरावलोकन गर्नुपर्ने अति आवश्यक भइसकेको छ। नेपाल बार एसोसिएसनको अध्यक्ष भएका नाताले आजको दिनमा तपाईँले सर्वोच्च अदालतलाई कुन बिन्दुमा देख्नुहुन्छ? सर्वोच्च अदालत नै हो, त्यसको विकल्पमा अर्को अदालत हुन सक्दैन। सर्वोच्च अदालतलाई त्यहाँ भएका कमी कमजोरीहरू विकृतिहरू हटाउने तपाईँ हामी सबैको स्टेक होल्डरहरू जनताको सबैको दायित्व हो। र त्यो चिज त्यस कारणले गर्दा सर्वोच्च अदालत अहिले पनि हामीले त्यहाँ बाहेकको न्याय पाउने अन्त उपायहरू छैन। अन्त उपाय त्यो लोकतान्त्रिक हिसाबमा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालत साँच्चैकै सर्वोच्च अदालत, वास्तविक रूपमा सर्वोच्च अदालत, वास्तविक रूपमा जनताले न्याय पाउने अदालत त्यो रूपमा तयार गर्नको लागि राजनीतिक नेताहरूले, दलहरूले पनि आफ्नो स्वार्थ अनुकूल न्यायपालिकालाई प्रयोग गर्ने काम रोकिनु पर्दछ। त्यसलाई कसरी रोक्ने त्यो पनि अहिले सोचिनु आवश्यक छ। र हामी आफ्नो भित्रमा पनि यो समस्या आएकोलाई कसरी हल गर्ने भन्ने कुरा सोचिनु आवश्यक छ। नेपाल बार एसोसिएसन आफैले पनि आफ्ना कानुन व्यवसायहरूको बिचमा त्यस किसिमको कुनै साथीहरूको बिचमा त्यो समस्याहरू त्यसलाई चाहिँ बार काउन्सिलले कानुन व्यवसायहरूको सम्बन्धमा, हुन त म आफै स्वयं पनि त्यहाँ बार काउन्सिलको उपाध्यक्ष छु, तर हामीले जुन ढङ्गबाट आचार संहिताको अनुगमन गर्नुपर्ने, आचार संहिता उल्लङ्घन गर्नेहरूलाई कारवाही गर्नुपर्ने कुराहरूमा हामी जुन लेभलमा गर्नुपर्ने त्यो गर्न सकिरहेका छैन। त्यहाँ के त भन्दाखेरि उजुरी आएका हकमा मात्रै
उजुरी सुनेर निर्णय गर्ने भइराखेको छ, त्यो भनेपछि पर्याप्त छैन। केले रोक्छ यस्ता विषयहरू उठाउनका लागि, कारबाही गर्नका लागि? भन्दैछु म आफूले म आफ्नो जिम्मेवारीको हिसाबले त्यो ठाउँमा करेक्सन गर्नुपर्ने कुरा, सुधार गर्नुपर्ने कुरा अहिले हामीले के गरेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले बार काउन्सिल एक्ट 2051 साल 50 सालमा आएको ऐन 27 वर्ष 28 वर्ष पुरा भइसक्यो। यो ऐन चाहिँ अब अपडेट हुनुपर्ने स्थिति भयो। हिजोको एडहकको रूपमा बार काउन्सिल सर्वोच्च अदालतको अधिकार कानुन व्यवसायकोमा हस्तान्तरण गर्ने कामको दौरानमा बार काउन्सिल एक्ट लिएर आयौँ। अब त्यो एक्टमा अपडेट गर्नुपर्ने अवस्था आयो। त्यो अपडेट गर्नको लागि हामी कानुन संशोधनको लागि नेपाल सरकारमा कानुन मन्त्रालयमा हामीले टेबल पनि गरेका छौँ र आचार संहिताको सम्बन्धमा अनुशासनको आचार संहिता अपडेट गर्नको लागि हामी तयारीमा अवस्थामा पुगेका छौँ। यो सैद्धान्तिक कुराहरू आफ्नो ठाउँमा छ अध्यक्षज्यू, तर तपाईँ बार एसोसिएसनको अध्यक्ष भएका नाताले फेरि पनि अलिकति वस्तुनिष्ठ भएर तपाईँले भन्नुपर्दाखेरि सर्वोच्च अदालतबाट हुने न्याय सम्पादनको प्रक्रिया कतिको विश्वसनीय, कतिको मानिसहरूले भरोसा गर्न योग्य, न्याय सम्पादनको विभिन्न सिद्धान्तहरूकै आधारमा कतिको सही तरिकाले भइराखेको छ? यदा कदा कुनै कुनै स्वार्थमा लिप्त भएका केसहरू बाहेक यदा कदा, सबैमा होइन। यदा कदा भनेको त्यो 1% 2%मा आयो होला, त्यसको सर्टेन पर्सेन्टेजमा मैले तपाईँसँग क्यालकुलेसन गरिराखेको छैन, मैले त्यो रूपमा लिइरहेको छैन। कुरा के हो भन्दाखेरि ठुल्ठुलो प्रभाव पर्ने खालका मुद्दाहरू, राजनीतिक स्वार्थका मुद्दाहरू, आर्थिक ठुलो ठुलो आर्थिक रूपमा चलखेल हुन सक्ने मुद्दाहरू, अनि ठुला बडाहरूको मुद्दाहरू, त्यस्तोमा चलखेल हुने गरेको तपाईँ हामीले सुनेका छौँ, देखेका छौँ। अनि यो यदाकदा मात्रै हो? तर एकजना मन्त्रीले बहाल रहेकै बेलामा के भन्नुभएको थियो भने नेपालको बजेट जति छ त्यत्रो आकारको भ्रष्टाचार न्यायालयभित्र हुन्छ भनेर बहाल रहेकै बेलामा मन्त्रीले भन्नुभएको हो। थियो। त मैले पनि भनिरहेको छु, यदाकदा हो होइन, मैले पनि भनिरहेको छु भ्रष्टाचार छ। न्यायपालिका अन्तको भ्रष्टाचार र न्यायपालिकाको भ्रष्टाचारमा फरक छ। अन्तको भ्रष्टाचारलाई नियन्त्रण गर्ने निकाय भनेको, त्यसको लागि न्याय दिने भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतमा सानो सानो मात्रै दाग बस्यो भने पनि त्यसले चाहिँ सिङ्गो देशलाई चाहिँ असर पार्छ। त्यस कारणले गर्दाखेरि यहाँ यदाकदा मैले शब्द के प्रयोग गरेँ भन्दाखेरि त्यस किसिमको जुन कुराहरू छ त्यो कुराहरूले ठुलो इफेक्ट पार्छ, जसले गर्दा हेर्नुहोस् न सर्वसाधारणहरूले समयमा न्याय पाउन सकिरहेको छैन। त्यो अन्याय हो। मैले यो सोध्नुको कारण पनि तपाईँकै कुरालाई आधार मानेर तपाईँले बारम्बार बिचौलिया भन्ने शब्दको प्रयोग गर्नुभयो। त्यो न्यायाधीशहरूमा मात्रै होइन, अधिवक्ताहरूमा पनि बिचौलिया हावी भएका छन् भनेर तपाईँले भन्नुभएको छ। एक नम्बरका बिचौलिया नै अधिवक्ता हुन् भन्नेहरू पनि छन्, अधिवक्ताको रूपमा बिचौलियाहरू हावी भएका छन् भन्नेहरू पनि प्रशस्त छन्। यसको सम्बन्धमा एउटै सबभन्दा राम्रो अचुक अस्त्र एउटा छ। त्यो अचुक अस्त्र भनेको जुन कामको लागि नियुक्त भएको, जुन कामको लागि मनोनयन भएको, त्यो काम अनुसारको पद अनुसारको आचरण गर्ने हो भने भ्रष्टाचार हुन सक्दैन। न्यायाधीशलाई तलब पुगेन कि, सुविधा पुगेन कि, त्यो तलब पुगेन, सुविधा पुगेन, संरक्षण पुगेन, सुरक्षा पुगेन भने त्यस्तो अवस्थामा राज्यले व्यवस्था गर्नुपर्दछ। राज्यले अहिले पर्याप्त बजेट दिइराखेको छैन। ठिक, सुन्नुहोस् न, म अलिकति फेरि न्यायाधीशतिर चोरी औँला ठडाउनु भयो कि मेरो कुरा ल्याउँछु म। मैले यो कानुन व्यवसायी, बिचौलिया, एबिसिडीहरूले न्याय सम्पादनमा जो असर पारिराखेका छन् नेगेटिभली, त्यो पार्ने भनेको यो न्यायाधीशको जुन छाती हो नि, त्यो छाती, उसको मुख, उसको जिउ कहाँ चाहिँ जुन भ्रष्टाचार पस्न खोज्छ नि, ऊ रेसिस्ट गर्न सक्नुपर्छ। उसको न्याय दिने मान्छे त्यसबाट प्रभावित भएपछि उसले त चुम्बक जस्तो हुन्छ, उसले तान्छ। उसले त मलाई जसरी पनि जित्नु छ भने म कसरी छिर्छु भन्ने कुरा मैले सोचेको हुन्छ। त्यो कुरा त्यसले गर्दाखेरि न्यायाधीश सर्वप्रथम त के हो भन्दाखेरि न्यायाधीशले आफू कहाँ त्यो प्रवेश नगराउने काम गर्यो भने समाधान हुनसक्छ। नम्बर 1, जहाँसम्म कानुन व्यवसायको कुरा छ, कानुन व्यवसायको कुरामा पनि के हो, कानुन व्यवसायले भनेको न्याय दिलाउनको लागि हो, करप्सन गर्नको लागि, बिचौलिया गर्नको लागि होइन। उसलाई लाइसेन्स दिएको, बार काउन्सिल लाइसेन्स दिएको होइन। सोधेकै अब त्यो कानुन व्यवसायीहरू जसले
बिचौलिया जस्तो व्यवहार गर्छन् वा बिचौलियाका लागि काम गरिरहेका छन्, जसले न्यायाधीशलाई पनि प्रभावित गर्ने काम गरिरहेका छन्, अनुशासन आचार संहिता उल्लङ्घन गरेर काम गरिरहेका छन्, उनीहरूमाथि कारबाही भएको रेकर्ड तपाईँसँग कति छ? त्यस किसिमको बिचौलियाको तपाईँ आएपछि छ। कतिवटा छ? धेरै छैन। उजुर परेका छन् त्यस किसिमको भएकोमा बार काउन्सिलमा रिफर भएर आएको छ। हामीले निलम्बन गरेका छौँ, होइन, निलम्बन गरेका छौँ, कारबाही गरेका छौँ। उसका चाहिँ के अरे सचेत दिलाउने, नसिहत गर्ने, लाइसेन्स रद्द गर्ने समेतका कामहरू नभएको होइन। तर जुन ढङ्गबाट व्यापक रूपमा तल ग्रोथमा पसेर त्यो चिज रोक्नको लागि चाहिँ अनुगमन गर्ने जो संयन्त्र जो डेभलप हुनु पर्थ्यो, बार काउन्सिलले अनुगमनको संयन्त्र इफेक्टिभली जान सकेका छैन। अलिकति ब्रोडर सेन्समा कुरा गरौँ। प्रधान न्यायाधीशको यति धेरै विवाद भइरहँदाखेरि यसलाई विभिन्न कोण प्रतिकोणबाट हेरिएको छ। तपाईँ आफै न्याय क्षेत्रमा यति लामो अनुभव भएको व्यक्ति, यो न्यायालयको नेतृत्वमा रहने व्यक्तिहरूलाई यो राजनीतिक मोह वा शक्तिप्रतिको मोह किन हुँदो रहेछ? यो मोह चाहिँ कसरी लाग्यो भन्दाखेरि सबै आफूसँग जे छ सफिसियन्ट छ भने नसम्झेर जति भए पनि नपुग्ने, जे भए पनि नपुग्ने, त्यो कहिलेको लागि आफू उपरान्त कहाँ राख्नको लागि खोज्या हो मैले बुझेको छैन। त्यसले गर्दाखेरि राजनीतिक मोहमा लाग्ने हुँदा तपाईँ भनिहाल्नुभयो कि प्रधान न्यायाधीश भएको मान्छे कहाँ पुग्नुभयो? कार्यकारी प्रमुख पनि हुन पुग्नुभयो। अब भन्दाखेरि आवश्यकताको सिद्धान्त अनुसार भयो भन्ने हुन्छ, जबकि हाम्रो शक्ति प्रतिक्रमण सिद्धान्त अनुसार मिल्दैन। अहिले पनि त्यो के जुन भागभण्डाको कुराहरू आइरहेको छ नि, त्यो चिजले गर्दाखेरि के हो त भन्दाखेरि सबै ठाउँ प्रभाव पार्ने जुन चाहना हो, सबैसँग लिङ्कअप गर्ने जुन चाहना हो, त्यो आफूलाई प्रोटेक्सन गर्नको लागि पनि गरे हुनसक्छ। यो चिजले त्यसले गर्दाखेरि आफू जुन पदको जुन आचरण अनुसारको गर्नुपर्ने कामहरू हुन्, चाहे म हुन्, चाहे तपाईँ हुन्, चाहे प्रधान न्यायाधीश होस्, चाहे प्रधानमन्त्री किन नहोस्, आफ्नो पद अनुकूलको काम गर्ने हो भने यो समस्याहरू आउँदैन। त्यो लोभ भनेको चिज त लोभ हुन्छ, तर लोभ आफ्नो क्षमता अनुसारको, आफूले लोभ भनेको क्रियाशील हुनको लागि हो। तर आफू क्रियाशील जुन नैतिकताको आधारमा क्रियाशील भएर म बढी काम गर्न सक्छु, म बढी गर्छु भने लोभ गर्नु राम्रो हो। तर काम चाहिँ नगर्ने, अब अनिति आफ्नो घेराभन्दा बाहिर निस्केर काम गर्नु खोज्नु त गलत हो नि। त्यो लोभलाई त्यो त दण्डनीय हो। हेर्नुहोस्, हामी दण्डनीयमा दण्ड दिन सकिरहेका छैनौँ, त्यो कमजोर हो। एक्ज्याक्टली। अब यहाँनिर बहालवाला प्रधान न्यायाधीशमा पनि त्यो कतै कतै लोभ तपाईँले देख्नु भएको हो? प्रश्नसँग भन्न सक्नुहुन्छ? छ। प्रधान न्यायाधीशमा पनि त्यो शक्तिको मोह छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ? त्यो छ। यदि त्यसो नहुने हो भने अध्यादेश संवैधानिक परिषदमा राज्यका टप पदाधिकारीहरू रहेको 6 जनाले राज्य संवैधानिक नियुक्ति हुनुपर्ने संवैधानिक व्यवस्था हुँदै पनि अध्यादेश मार्फत 3 जना मात्र भए, त्यसमा पनि बहुमतले गर्न सक्ने अध्यादेश आउँदाखेरि त्यस किसिमको अध्यादेश अन्तर्गत न्यायाधीश के अरे संवैधानिक नियुक्तिहरू गर्नु पर्दाखेरि जानु हुँदैन। त्यहाँ न्यायपालिकामाथि दोष आउन सक्छ भन्ने मै हुँ, त्यो जानु हुँदैन। उहाँले त्यो सोच्नु भएन? उहाँले म त पदको हिसाबमा जानुपर्छ भने जानुभयो, भागभण्डा गर्यो भने अहिले हेर्नुहोस् दोष आइराखेको छ। हो, अब तपाईँ यति धेरै प्रश्नसँग तपाईँ थाहा पाउनुहुन्छ, तपाईँलाई विश्वास पनि छ भनेदेखि न्यायालयभित्र मात्रै होइन, न्यायालय बाहिर पनि यस विषयमा थुप्रै बहस भइरहेको छ, प्रश्न उठिरहेको छ। यस्तो बेलामा नेपाल बार एसोसिएसनको नेताको हैसियतले तपाईँले र बार एसोसिएसन आफैले दरोखुट्टा टेकेर यति बेला बोल्नुपर्ने होइन, डिमान्ड गर्नुपर्ने होइन, तपाईँ भोलिको बैठक पुरिराख्नु भएको छ अध्यक्षज्यू? सुन्नुहोस्, म्याच्योर हुनुपर्छ हरेक कुराहरू। गर्भाधान हुनासाथै हामीलाई त छोरा नभएको भए छोरा, छोरी नभएको छोरी आजै पाए हुन्थ्यो लाग्छ नि, 10 मै कुर्नुपर्छ। तपाईँको तर्क दिने तरिका पनि मन पर्यो। हुन त तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यो तर्क दिन तपाईँहरू माहिर हुनुहुन्छ, तर पनि यो विषय आजको होइन, यो निकै 7 दिनदेखि यो विषय बहसमा छ। हाम्रो चिन्ताको विषय के हो भने
जसरी कार्यपालिका अस्थिर भयो, जसरी व्यवस्थापिका अस्थिर भयो, संसद चल्या छैन, यत्रो दिन भइसकेको छ, त्यहाँबाट हुनुपर्ने काम हुन सकेको छैन, सरकार बदलिरहेको छ, सरकारले गर्नुपर्ने काम ठिक समयमा ठिक तरिकाले गर्न सकिराखेको छैन, त्यसप्रति मानिसहरूको प्रश्न छ। त्यसै गरी न्यायालयमाथि पनि मानिसहरूले यसरी प्रश्न उठायो भने तपाईँहरू जानुहुन्छ कहाँ? न्यायालयप्रति त्यो भरोसा कसरी, त्यो साख गरिमा कसले जोगाइदिने? यही कारणले हिजोका दिनमा भएका विसङ्गति विकृतिहरू अबका दिनमा त्यो आउन दिनु हुँदैन भनेर हामीले प्रतिवेदन दिएका छौँ। त्यो प्रतिवेदन इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने नि तपाईँले जुन एउटा आशंका, जुन एउटा भइरहेको छ, त्यो चिजलाई रोक्नको लागि उपाय एउटै हो, त्यो प्रतिवेदनलाई जति सक्यो चाँडो इम्प्लिमेन्टेसन गर्नु। त्यो इम्प्लिमेन्टेसनको बाधकहरू जे छ उसले सबैले निकास दिनु। के हुन् बाधक? बुदागत रूपमा अन्तिममा छौँ हामी। बुदागत रूपमा बाधकहरू के हुन्? बुदागत रूपमा सबभन्दा पहिले न्याय प्रशासनको जिम्मेवारी न्यायिक नेतृत्वले इम्प्लिमेन्टेसन गर्न सक्नुपर्छ। सके आफूले सक्न ऊ असफल भयो भने असफल भएर पनि बसिराख्नु पर्ने हुँदैन, उहाँले चाहिँ अरू अल्टरनेटिभहरू दिनुपर्छ, बाटो छोडिदिनुपर्छ। एक उहाँ बाहेक अरू कोही जिम्मेवार छैन? अरू पनि छन्। उहाँका सहकर्मी न्यायाधीशहरू यसमा कति जिम्मेवार? उहाँहरूले पनि बेन्च इन टाइममा बस्ने बेन्च बस्ने कुरा गरिदिनु पर्यो। ठिक टाइममा बसेर ठिक टाइमसम्म बसेर निर्णय गर्न दिनु पर्यो। त्यो चिजहरू गर्नु पर्यो। वकिलहरूलाई ठिक ठाउँमा राख्नु पर्यो। वकिलहरूको कारणबाट मुद्दा ढिलासुझ भएको छ भने त्यो चिजलाई कसरी बेन्चको तर्फबाट गर्नुपर्ने कामहरू के हुनसक्छ त्यो गर्नु पर्यो। यो चिजहरू गरेर अब त्यो चिज साथसाथै के हो, न्याय परिषदमा जो 5 जना प्रधान न्यायाधीश लगायत 5 जना हुनुहुन्छ, उहाँहरूको त न्यायाधीशहरूको चाहिँ सबै न्यायाधीशहरूको सम्बन्ध निगरानी राख्ने ठाउँ हो नि, उच्च अदालत जिल्ला अदालत सबैको ठाउँको। त्यो चिजमा त्यो इफेक्टिभली अगाडि बढ्नु पर्यो। त्यो चाहिँ कसले हेर्ने? प्रधान न्यायाधीशले हेर्ने हो। त्यहाँ ठिक ढङ्गबाट चलिरहेका छ, हेड हो। त्यो ठाउँमा अहिले भनिरहेका छन् तपाईँहरूको ठाउँ पत्रिकाहरूमा सुतिराखेका छन्, के हेरिराखेका होला? आज अदालतको सेवा त बन्द भयो। त्यो सेवा सुचारू गर्नका लागि, मध्यस्थता गर्नका लागि तपाईँहरूको प्रयत्न चाहिँ कहिले हुन्छ, कसरी हुन्छ? जरुर भोलि हामी आफ्नो कोर्स पुरा गर्छौँ। भोलि 11 बजे बैठक बसेर सल्लाहकारसँग कोर्स पुरा गर्छौँ र त्यो अनुसारको यो डेडलकलाई, भोलि भनेको मङ्गलबारको दिन, भोलि मङ्गलबार, त्यो डेडलक भोलि हामी मिटिङ बसिसकेपछि त्यो डेडलक खोल्नको लागि जति बारको वाचडगको हैसियतले गर्नुपर्ने कामहरू म्याक्सिमम रूपमा हामी अगाडि बढ्छौँ। अन्तिममा यी सबै बहस विवाद छलफल घनीभूत रूपमा चलिरहेका बेला न्यायालयको गरिमा जोगाउनका लागि भएको हो भन्ने विश्वास गरौँ। यो चलिरहेका बेलामा राजनीतिक नेतृत्वले अदालतप्रति बेला बेलामा राख्ने विभिन्न खालको चाहना, न्यायालयबाट भनौँ न एक हिसाबले प्रभावित गर्ने चाहना वा दबाब दिने चाहना, यो कुरालाई चाहिँ कसरी सम्बोधन गर्ने, यसलाई कसरी रोक्ने? यसलाई रोक्ने एउटा छ, त्यो के हो भन्दाखेरि जुडिसियरीको लिडरसिपले त्यस किसिमको प्रलोभन दिने अथवा अनड्यू कामहरू लिनको लागि आउनेहरूलाई निषेध गर्ने, कामहरूमा आफू र आफ्नो उदाहरण अरूलाई पनि दिलाउने काम गर्न सक्नु पर्दछ। त्यो उदाहरणै बनेर अगाडि बढ्नु पर्दछ। त्यसो भयो भने राजनीतिक कर्मीहरूले न्यायपालिकालाई प्रभाव पार्न खोज्दै पनि उनीहरू प्रवेश हुन सक्दैन, कुरा त्यो हो। र त्यस्तै जुडिसियरीलाई चाहिँ राम्रो गर्न सक्यो भने मात्रै पोलिटिक्स व्यवस्था स्थिर हुन सक्दछ, न्यायपालिका राम्रो भयो भने। अब राजनीतिक कर्मीहरूले त्यहाँ प्रभाव पार्ने आफ्नो ढङ्गबाट गर्न थालेपछि त त्यहाँ त विधिको शासन भएन। विधिको शासन नभएपछि के हुन्छ? लोकतन्त्र हुन्छ र? नाम चाहिँ लोकतन्त्र, काम चाहिँ गतिविधि चाहिँ के हो भन्दाखेरि अरू अटोक्रेसीमा जान्छ, आफ्नो ढङ्गबाट जान्छ। त्यसकारणले गर्दाखेरि नेताहरूले पनि त्यो कामबाट रोकिनु पर्दछ। आजसम्म जे भएका छन् रोकिनु पर्दछ। जुडिसियरीले त्यो आउन नदिनको लागि हिजो जे भयो कमजोरी भयो, अब आजको दिनबाट त्यो हुनु सक्दैन, हामी गर्न दिँदैनौँ भन्ने कुराको कमिटमेन्ट आउनुपर्छ। त्यो व्यवहारमा आउनुपर्छ। एउटा सिस्टम बन्नुपर्छ, संयन्त्र बन्नुपर्छ। त्यो संयन्त्र फल्ना नेता त आयो भने थाहा पाउनुसार मैले भन्ने ठाउँ हुनु पर्यो। र मलाई चाहिँ तिमीले भनेको कुरा त ठिक या बेठिक भन्ने कुरा मलाई रिप्लाई हुने ठाउँ हुनु पर्यो। अहिलेसम्म छैन। मैले देखिरहेको हुन्छु, सुनिरहेको हुन्छ, हामीले पत्र पत्रिकामा देखिरहेको हुन्छ, भन्ने ठाउँ कहाँ?
भन्यो भने कारबाही गर्ने हो। अध्यक्षज्यू तपाईँले पनि जवाबभन्दा धेरै प्रश्नै राख्नु होइन हो, अहिले त प्रश्नमा छ। यो प्रश्नको जवाब दिने चाहिँ कसले? यो प्रश्नको समाधान अब चाहिँ के त त्यस किसिमको डेभलप गर्ने मेकानिजम डेभलप गर्नुपर्छ। त्यसको तपाईँ हामी सबै भएर सिस्टमले जवाब दिन्छ, त्यो सिस्टम चाहिँ हामीले बनाउनुपर्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।